हालसम्म नेपालको इतिहासमा 38 जना व्यक्तिहरू प्रधानमन्त्री भइसकेका छन्। उनीहरू को हुन् र उहाँहरूको कार्यकाल कति पटक र कति समयसम्म चल्यो उनीहरूको बारेमा विस्तृत जानकारी यस भिडियोमा समेटेका छौँ। तपाईहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल हिस्टोरिकल नेपाललाई सब्स्क्राइब गर्नुहोला। त्यसैगरी नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापा, जसलाई मुख्तियार पनि भनिन्थ्यो, उहाँको कार्यकाल विक्रम सम्वत 1863 देखि 1894 सम्म चल्यो। त्यसपछि नेपालको दोस्रो प्रधानमन्त्री भए पण्डित रङ्गनाथ पौड्याल। उहाँको कार्यकाल विक्रम सम्वत 1894 सालदेखि 1895 सालसम्म चल्यो। उहाँपछि प्रधानमन्त्री भए पुष्कर शाह। उहाँको कार्यकाल विक्रम सम्वत 1895 देखि 1896 सालसम्म चल्यो। त्यसपछि नेपालको चौथो प्रधानमन्त्री भए रङ्गजङ्ग पाण्डे। उहाँको कार्यकाल विक्रम सम्वत 1896 देखि 1897 सालसम्म चल्यो। पछि नेपालको पाँचौं प्रधानमन्त्री भए फतेजंग शाह। उहाँको कार्यकाल 2 पटक भयो। पहिलो कार्यकाल 1897 देखि 1900 सम्म र 1902 देखि 1903 सम्म। उहाँपछि छठो प्रधानमन्त्री भए मातवर थापा। उनी विक्रम सम्वत 1900 देखि 1902 सम्म प्रधानमन्त्री भएका थिए। उहाँपछि नेपालको सातौं प्रधानमन्त्री भए जङ्गबहादुर राणा। उहाँ नेपालको 2 पटक प्रधानमन्त्री भए। उहाँको पहिलो कार्यकाल 1903 देखि 1913 सम्म र दोस्रो कार्यकाल 1914 देखि 1933 विक्रम सम्वत सम्म भएको थियो। नेपालको 8औं प्रधानमन्त्री भए बमबहादुर राणा। उहाँको कार्यकाल विक्रम सम्वत 1913 देखि 1914 सालसम्म रह्यो। नेपालको 9औं प्रधानमन्त्री भए रणोदिप सिंह राणा। उहाँको कार्यकाल 1933 देखि 1942 सम्म रह्यो। उहाँपछि नेपालको 10औं प्रधानमन्त्री भए वीर शमशेर जबरा। उहाँको कार्यकाल विक्रम सम्वत 1942 देखि 1957 सम्म भए। त्यसपछि नेपालको 11औं प्रधानमन्त्री भए देव शमशेर जङ्गबहादुर राणा। उहाँको कार्यकाल 1957 देखि 1958 सम्म रह्यो। उहाँपछि नेपालको 12औं प्रधानमन्त्रीको रूपमा श्री चन्द्र शमशेर जबरा प्रधानमन्त्री बने। उहाँको कार्यकाल विक्रम सम्वत 1958 देखि 1986 सम्म चल्यो। त्यसपछि नेपालको 13औं प्रधानमन्त्रीको रूपमा भीम शमशेर जबरा प्रधानमन्त्री बने। विक्रम सम्वत 1986 देखि 1989 सम्म उनी प्रधानमन्त्री रहे। नेपालको 14औं प्रधानमन्त्रीको रूपमा जुध शमशेर जबरा प्रधानमन्त्री भए। विक्रम सम्वत 1989 देखि 2002 सम्म उहाँको कार्यकाल रह्यो। 15औं प्रधानमन्त्रीको रूपमा पदम शमशेर जङ्गबहादुर राणा नियुक्त भए। उहाँको कार्यकाल विक्रम सम्वत 2002 देखि 2005 सम्म रह्यो। नेपालको 16औं र अन्तिम राणा प्रधानमन्त्री भए मोहन शमशेर जङ्गबहादुर राणा। उहाँको कार्यकाल विक्रम सम्वत 2005 देखि 2008 सम्म चल्यो। नेपालको 17औं प्रधानमन्त्रीको रूपमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। उहाँ 2 कार्यकाल नेपालको प्रधानमन्त्री भए। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2008 देखि 2009 सम्म र दोस्रो कार्यकाल विक्रम सम्वत 2010 देखि 2011 सम्म भयो। नेपालको 18औं प्रधानमन्त्रीको रूपमा टङ्क प्रसाद आचार्य नियुक्त भए। उहाँको कार्यकाल विक्रम सम्वत 2012 देखि 2014 सम्म रह्यो। नेपालको 19औं प्रधानमन्त्री भए डाक्टर के.आई. सिंह। उहाँको कार्यकाल विक्रम सम्वत 2014 देखि सुरु भएर 2014 सालमै समाप्त भएका थिए। त्यसपछि सुवर्ण शमशेर जबरा नेपालको 20औं मन्त्री परिषदको अध्यक्षको रूपमा नियुक्त भए। उहाँको कार्यकाल विक्रम सम्वत 2015 देखि 2016 सम्म रह्यो। नेपालको 21औं र पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भए।
उहाँको कार्यकाल विक्रम सम्वत 2016 देखि 2017सम्म रह्यो। नेपालको 22औं प्रधानमन्त्रीको रूपमा डाक्टर तुलसी गिरी भए। उहाँ 2 कार्यकाल नेपालको मन्त्री परिषदको अध्यक्ष भए। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2019 देखि 2021सम्म प्रधानमन्त्रीको रूपमा र दोस्रो कार्यकाल 2032 देखि 2034 सालसम्म रह्यो। नेपालको 23औं प्रधानमन्त्रीको रूपमा सूर्यबहादुर थापा भए। उनी 5 कार्यकाल नेपालको प्रधानमन्त्री भए। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2021मा सुरु भएर 2023मा समाप्त भएको थियो भने दोस्रो कार्यकाल 2023 देखि 2025 साल, तेस्रो कार्यकाल विक्रम सम्वत 2036 सालदेखि 2040 साल, चौथो कार्यकाल 2054 सालदेखि सुरु भएर 2054 सालमै समाप्त भएको थियो र उहाँको अन्तरिम कार्यकाल विक्रम सम्वत 2060मा सुरु भएर 2061 सालमा समाप्त भएको थियो। उहाँपछि नेपालको 24औं प्रधानमन्त्रीको रूपमा कीर्तिनिधि बिष्ट भए। उहाँ 3 कार्यकाल नेपालको प्रधानमन्त्री भए। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2025 सालमा सुरु भएर 2026 सालमा समाप्त भएको थियो। दोस्रो कार्यकाल 2028 सालमा सुरु भएर 2030 सालमा समाप्त भएको थियो। यसै गरी उहाँको अन्तिम कार्यकाल विक्रम सम्वत 2034 सालमा सुरु भएर 2036 सालमा समाप्त भएको थियो। नेपालको 25औं प्रधानमन्त्री नागेन्द्र प्रसाद रिजाल भए। उहाँ नेपालमा 2 पटक प्रधानमन्त्री भए। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2030 सालमा सुरु भएर 2032 सालमा समाप्त भयो भने दोस्रो कार्यकाल विक्रम सम्वत 2042 सालमा सुरु भएर 2042 सालमै समाप्त भएको थियो। उहाँपछि नेपालको 26औं प्रधानमन्त्रीको रूपमा लोकेन्द्र बहादुर चन्द्र भए। उहाँ 4 कार्यकाल नेपालको प्रधानमन्त्री बने। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2040 सालदेखि 2042 सालसम्म रह्यो। दोस्रो कार्यकाल विक्रम सम्वत 2046 सालदेखि 2047 सालसम्म रह्यो। तेस्रो कार्यकाल विक्रम सम्वत 2053 सालदेखि 2054 सालसम्म रह्यो र उहाँको अन्तिम कार्यकाल विक्रम सम्वत 2059 सालमा सुरु भएर 2060 सालमा समाप्त भएको थियो। त्यसपछि नेपालको 27औं प्रधानमन्त्री भए मारिच सिंह श्रेष्ठ। उहाँको कार्यकाल विक्रम सम्वत 2043 सालमा सुरु भएर 2046 सालमा समाप्त भएको थियो। उहाँपछि कृष्णप्रसाद भट्टराई नेपालको 28औं प्रधानमन्त्रीको रूपमा नियुक्त भए। उहाँ नेपालको 2 कार्यकाल प्रधानमन्त्री भए। उहाँको पहिलो कार्यकाल 2047 सालमा सुरु भएर 2048 सालमा समाप्त भएको थियो भने दोस्रो कार्यकाल विक्रम सम्वत 2056 सालमा सुरु भएर 2056 सालमै समाप्त भएको थियो। गिरिजाप्रसाद कोइराला नेपालको 29औं व्यक्ति प्रधानमन्त्री भए। उहाँ नेपालको 5 कार्यकाल प्रधानमन्त्री हुनुभयो। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2048 सालदेखि 2051 सालसम्म, दोस्रो कार्यकाल विक्रम सम्वत 2054 सालदेखि 2055 सालसम्म, तेस्रो कार्यकाल विक्रम सम्वत 2055 सालदेखि 2056 सालसम्म, चौथो कार्यकाल विक्रम सम्वत 2056 सालदेखि 2058 सालसम्म र उहाँको अन्तिम कार्यकाल विक्रम सम्वत 2063 सालदेखि 2065 सालसम्म थियो। गिरिजाप्रसाद कोइरालापछि नेपालको 30औं प्रधानमन्त्रीको रूपमा मनमोहन अधिकारी प्रधानमन्त्री भए। उहाँको कार्यकाल विक्रम सम्वत 2051 सालदेखि 2052 सालसम्म भए। मनमोहन अधिकारीपछि नेपालको 31औं प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा भए। उहाँ नेपालको इतिहासमा
हालसम्म 4 पटक प्रधानमन्त्री भइसकेका छन्। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2052 सालमा सुरु भएर 2053 सालमा समाप्त भएको थियो भने दोस्रो कार्यकाल 2058 सालदेखि 2059 सालसम्म, तेस्रो कार्यकाल 2061 मा सुरु भएर 2061 मै समाप्त भएको र तेस्रो कार्यकाल विक्रम सम्वत 2074 जेठ 24 मा सुरु भएर 2074 साल 11/3 गते समाप्त भएको थियो। त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड नेपालको 32औं प्रधानमन्त्रीको रूपमा मनोनित भएका थिए। उनी हालसम्म 2 पटक नेपालका प्रधानमन्त्री भइसकेका छन्। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2065 सालमा सुरु भएर 2066 सालमा समाप्त भएको थियो भने दोस्रो कार्यकाल विक्रम सम्वत 2073 4 19 गते सुरु भएर विक्रम सम्वत 2074 2 23 गते समाप्त भएको थियो। त्यसपछि नेपालको 33औं प्रधानमन्त्री माधव कुमार नेपाल भए। उहाँको कार्यकाल विक्रम सम्वत 2066 जेठ 11 गते सुरु भएर विक्रम सम्वत 2067 साल माघ 22 गतेसम्म चल्यो। माधव कुमार नेपालपछि नेपालको 34औं प्रधानमन्त्री भए झलनाथ खनाल। उहाँको कार्यकाल विक्रम सम्वत 2067 सालदेखि सुरु भएर 2068 सालसम्म चलेको थियो। नेपालको 35औं प्रधानमन्त्रीको रूपमा डाक्टर बाबुराम भट्टराई भए। उहाँको कार्यकाल विक्रम सम्वत 2068 सालमा सुरु भएर 2069 सालमा समाप्त भएको थियो। मन्त्री परिषदको अध्यक्षको रूपमा खिलराज रेग्मी नेपालको 36औं प्रधानमन्त्री भए। उहाँको कार्यकाल विक्रम सम्वत 2069 साल चैत्र 1 गतेदेखि 2070 साल माघ 28 गतेसम्म रहेको थियो। उहाँपछि नेपालको 37औं प्रधानमन्त्री सुशील कोइराला भए। उहाँको कार्यकाल विक्रम सम्वत 2070 माघ 28 गतेदेखि 2072 असोज 24 गतेसम्म रहेको थियो। यसपछि नेपालको 38औं प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली भए। उहाँ हालसम्म नेपालको 2 पटक प्रधानमन्त्री भइसकेका छन्। उहाँको पहिलो कार्यकाल विक्रम सम्वत 2072 सालमा सुरु भएर 2073 सालमा समाप्त भएको थियो भने दोस्रो कार्यकाल यही 2074 फागुनबाट हालसम्म चलिराखेका छन्। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? राम्रो लागिरहेछ भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, आफ्नो मनको कुरा कमेन्टमा लेख्नुहोला तथा यस भिडियोलाई सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनुहुन अनुरोध छ। धन्यवाद।